जय मसी आज 4 अगस्त 2020 तदनुसार विश्रावण 2077 मंगलबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ आजको शीर्षक छ बोझाहरूलाई पन्छाउनु आज हामी परमेश्वरको वचन हिब्रु 12 1 देखि 2 सम्म पाठ गर्नेछौ यसकारण यतिका साथीहरूको ठूलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ आमेन लेखक हिब्रु 12:1-2 फेरि पनि जोड दिनुहुन्छ हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ आमेन लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ एक बिहान जसै म आफ्नो कामको तयारी गरिरहेको थिएँ मैले मेरो झोलामा के राख्ने र के निकाल्ने भन्ने कुरा सोच्दै थिएँ मेरो झोलामा सामान नअटाएको कारणले होइन तर सबै सामान राख्दा यो निकै गरुङ्गो हुने भएको कारणले गर्दा हो कति मानिसहरूले मैले झोला बोकेको त देख्दथे तर मैले किन खुट्टालाई लतार्दै हिँडिरहेको हुन्थे भन्ने कुरा बुझ्दैनथे किनकि उनीहरूले मेरो झोला कति गरुङ्गो छ भन्ने कुरा बुझेका थिएनन् मैले सकेसम्म मेरो कष्टलाई लुकाएर भए पनि भरि झोला बोक्दथे तर यसले मलाई निकै थकानको महसुस गराउँदथ्यो हामीले विभिन्न बोझहरू बोकिरहेका हुन्छौँ जस्तो कि पारिवारिक बोझ कामको बोझ हाम्रा जिम्मेवारीहरूका बोझ यी सबै हामी यही शरीरमा बोकिरहेका हुन्छौँ तर यी सबै बोझले हामीलाई आत्मिक र शारीरिक रूपमा थकाउँदछ माथिको पदले हामीलाई हाम्रो बोझहरूलाई हटाएर हाम्रो विश्वासलाई सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरेर धैर्यसँग दौडनको निम्ति उत्साह दिएको छ हामीले हाम्रो अगाडि भएका सबै परिस्थिति र चुनौतीहरूमा येशूमा भरोसा गर्न सक्दछौँ हामी कुनै पनि चुनौतीहरू एक्लै सामना गर्नु पर्दैन किनभने ख्रिस्ट हाम्रो साथमा हुनुहुन्छ आमेन आजको विचार म येशूसँग भएको कारण मेरो निम्ति कुनै पनि कुरा बोझिलो हुँदैन प्रार्थना प्यारो प्रभु येशू हाम्रा बोझाहरूलाई पन्छाएर हामीलाई विश्राम दिनुभएको लागि तपाईँलाई धन्यवाद येशू प्रभुको नाउँमा आमेन आजको लेखक पिमुआई चिजारुना हरारे जिम्बाबे आजको प्रार्थनाको विषय जिम्मेवारीहरूले आत्तिएका मानिसहरूको निम्ति